स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले अल्जेब्रासँग रिलेटेड लङ क्वेशन्सहरु डिस्कस गरिरहेका थियौं। त्यो क्रममा हामीहरुले टाइप 1 देखि टाइप 4 सम्म क्वेशनहरु डिस्कस गरिसकेका छौं। सो जसमा हामीहरुले टाइप 5 मा पनि केही क्वेशनहरु डिस्कस गर्यौं र आज पनि फेरि हामी टाइप 5 मा केही क्वेशनहरु डिस्कस गर्ने छौं। जस्तै मैले यहाँ एउटा क्वेशन लिएको छु। यो क्वेशन भनेको हामीहरुको 2071 मा तपाईहरुको रेगुलर को स्टुडेन्ट्सहरुलाई जसले रेगुलर एक्जाम दिएका थिए उहाँहरुलाई सोधिएको क्वेशन छ। यो क्वेशन 2071 को रेगुलरमा सोधिएको क्वेशन हो। देन फर्स्ट अफ अल यो क्वेशनलाई हेरौं। देन क्वेशनमा हामीलाई fx फंक्सन गिभन छ। fx = 3x - 1 भनेर 3x - 1 गिभन छ र त्यसैगरी f0 gx गिभन छ। हामीलाई f0 gx भनेको 6x + 5 गिभन छ फंक्सन। देन हामीलाई फाइन्ड g0 f को इन्भर्स कति हुन्छ फाइन्ड गर भनेर भनेको छ। सो फर्स्ट अफ अल हामी g0 f निकाल्छौं जसमा अब त्यसको लागि हामीलाई gx फंक्सन चाहियो। सो फर्स्ट अफ अल हामीले gx फंक्सन क्याल्कुलेट गर्नुपर्ने भयो। फर्स्ट अफ अल gx फंक्सन क्याल्कुलेट गरिसकेपछि हामी f0 gx निकाल्छौं र त्यसको इन्भर्स पनि क्याल्कुलेट गर्नेछौं। सो त्यसैगरी फर्स्ट अफ अल हामीलाई यहाँ गिभन भनेको fx फंक्सन र f0 gx फंक्सन। हियर गिभन फंक्शन्स आर fx = 3x - 1 and f0 gx = 6x + 5 ठीक छ। देन हामीहरुसँग यहाँ we have f0 gx हामीहरु यसैलाई युज गरेर gx फंक्सन क्याल्कुलेट गर्छौं। सो हामीहरु यसलाई यसरी पनि लेख्न सक्छौं, सेम कुरा हो। देन हामीहरुसँग fx फंक्सन छ। fx फंक्सन भनेको हामीहरुको 3x - 1 जसमा हामीहरुको अब हामीहरुको यहाँ हेर्ने हो भने f0 gx = भनेको हामीहरुको f0 gx भन्नाले हामीहरुले fx फंक्सनले अब हामीहरुको एज अ इनपुट gx फंक्सनलाई लिने भयो। सो हामीहरुको fx फंक्सन 3x - 1 जसमा हामीहरुको x को ठाउँमा gx फंक्सन एज अ इनपुट गयो। सो -1 = 6x + 5। देन हामीहरुको 3gx - 1 लाई हामी राइट साइडमा लगेर +1 हुने भयो। 6x + 5 + 1। देन हामीहरुको और gx = 6x + 6/3। देन हामीहरुको gx फंक्सन भनेको हामीहरुको हुने भयो 2x + 2 भनेको हामीहरुको gx फंक्सन रिक्वायर्ड फंक्सन हामीहरुको। सो अब हामीहरुको gx फंक्सन हामीहरुसँग छ भने g0 fx निकाल्न सक्छौं हामी। g0 fx जसमा हामीहरुको g0 fx भनेको नाउ g0 fx यसको लागि हामीहरुसँग fx फंक्सन छ। fx फंक्सन भनेको हामीहरुको 2x 3x - 1 fx फंक्सन। यसलाई हामी लेख्न सक्छौं यसरी पनि। देन हामीहरुसँग fx फंक्सन छ। fx फंक्सन भनेको 3x - 1। देन gx फंक्सन पनि अब हामीहरुसँग छ। gx फंक्सनले अब एज अ इनपुट 3x - 1 यानी कि fx फंक्सनलाई लिने भयो। सो 2 * x को ठाउँमा हामीहरुले रिप्लेस गर्छौं 3x - 1 यानी कि fx फंक्सनले। सो +2 हामीहरुले यहाँ मल्टिप्लाई गरेर ब्र्याकेट खोल्न सक्छौं 6x - 2 + 2। सो हामीहरुको -2 + 2 क्यान्सल आउट र हामीहरुको यहाँ g0 fx भनेको त therefore g0 fx भनेको हामीहरुको 6x बस्ने भयो। सो अगेन let y = g0 fx। अब हामीहरुको g0 fx को हामीलाई इन्भर्स चाहिने छ भने देन हामीहरुले g0 fx फंक्सनलाई y भनेर मान्यौ। देन यो भनेको हामीहरुको 6x भयो। देन y = 6x interchanging roles of x and y, interchanging roles of x and y we get हामीहरुले x र y को रोल्सलाई चेन्ज गर्यौं भने यो भनेको हामीहरुको x = 6y। देन
हामीहरुको यहाँबाट y भनेको त x/6 हुने भयो ठीक छ y भनेको हामीहरुको रिक्वायर्ड y भनेको x/6 भयो then that is यो भनेको त हामीहरुको g0f को इन्भर्स is equals to x/6 हुने रहेछ यो त हो नि हामीहरुको रिक्वायर्ड हामीलाई चाहिएको भनेको so thus the required inverse function of g0f is x/6 ठीक छ र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं 2070 को रेगुलरमा सोधिएको क्वेशन छ हामीहरुसँग अर्को क्वेशन यो क्वेशनलाई 2070 को स्टुडेन्ट्सहरुलाई रेगुलरको स्टुडेन्ट्सहरुलाई सोधिएको क्वेशन रहेछ सो क्वेशन भनेको हामीहरुसँग छ if fx is equals to हामीलाई फंक्शन fx गिभन छ if fx is equals to 3x minus 4 हामीलाई fx फंक्शन गिभन छ र त्यसैगरी f इन्भर्स gx पनि गिभन छ and f inverse gx is equals to हामीहरुसँग छ 3x plus 2 by 3 3x plus 2 by 3 then find gx find gx and f inverse 1 by 2 find gx and f inverse 1 by 2 so फर्स्ट अफ अल हामीहरुलाई गिवन फंक्शन के छ त्यो लेखौं र त्यसपछि हामीलाई चाहिने कुराहरु क्याल्कुलेट गर्न सक्छौं देन फर्स्ट अफ अल हामीलाई गिवन भनेको यहाँ fx फंक्शन गिवन छ र त्यसैगरी f इन्भर्स gx फंक्शन गिवन छ सो हियर गिवन फंक्शन्स आर fx is equals to 3x minus 4 and f inverse gx is equals to 3x plus 2 by 3 then let y is equals to fx first of all हामी fx function को inverse function क्याल्कुलेट गर्छौं so let y is equals to fx or y is equals to fx भनेको हामीहरुसँग छ 3x minus 4 so interchanging rules of x and y we get हामीहरुको x को ठाउँमा y ले रिप्लेस गर्ने भयो र y को ठाउँमा x ले रिप्लेस गर्नुपर्ने भयो so x is equals to 3y minus 4 so हामी यहाँबाट y क्याल्कुलेट गर्न सक्छौं then x plus 4 is equals to 3y र 3 मेरो यहाँ मल्टिप्लाई मा छ लेफ्ट साइडमा ल्याउँदा डिभाइड मा जाने भयो y is equals to x plus 4 by 3 so यो भनेको त हामीहरुको that is यो भनेको त हामीहरुको fx फंक्शन को इन्भर्स हो त इन्भर्स अफ fx is equals to x plus 4 by 3 हुने भयो यो भयो हामीहरुको इन्भर्स फंक्शन देन हामीहरुलाई चाहिने भनेको इन्भर्स फंक्शन होइन हामीहरुलाई चाहिने भनेको त इन्भर्स फंक्शन मा एज अ इनपुट हामीहरुले 1/2 दिदा 2 हाल्दा त्यसले आउटपुट को रुपमा के दिन्छ त्यो निकाल्नु पर्ने छ हामीहरुले सो हामीहरुको इन्भर्स फंक्शन छ भने हामीहरुले यहाँ when x is equals to 1/2 हुँदा कति हुन्छ त्यो चेक गर्न सक्छौं so f inverse 1/2 is equals to 1/2 plus 4 by 3 then हामीहरुले न्युमरेटर मा 2 LCM लिन सक्छौं 1 plus 4 by 4 into 2 by 2 into 3 then 8 plus 1 9 by 2 into 3 3 1 3 3 3 9 then 3 by 2 then हामीहरुको f इन्भर्स फंक्शन ले हामीहरुको एज अ इनपुट 1/2 लिदा यसले हामीहरुलाई आउटपुट को रुपमा के दियो त 3/2 सो यो भयो हामीहरुको रिक्वायर्ड देन हामीहरुलाई अर्को कुरा यहाँ के भनेको छ भने अगेन हामीहरुलाई क्वेशनले के भनेको थियो त f इन्भर्स
gx f इन्भर्स gx भनेको हामीहरुको 3x + 2/3 हुन्छ देन हामीहरुलाई gx फंक्सन भन्ने हामीहरुसँग छैन सो हामीहरुले यहाँबाट gx फंक्सनलाई क्याल्कुलेट गर्नुपर्ने छ देन अकॉर्डिंग टु क्वेशन हामीहरुलाई क्वेशनले दिएको छ f इन्भर्स gx is equals to 3x plus 2/3 हुन्छ भनेर हामीहरुलाई भनेको छ सो हामीहरुसँग f इन्भर्स x फंक्सन छ सो f इन्भर्स x फंक्सनले अब हामीहरुको एज अ इनपुट gx फंक्सनलाई लिने भयो सो एज अ इनपुट gx फंक्सनलाई लिन्छ भने यसको आउटपुट दिने भयो यसले हामीहरुलाई x plus 4/3 यानी कि x को ठाउँमा अब हामीहरुले gx फंक्सनले रिप्लेस गर्नुपर्ने भयो So gx plus 4/3 then easily हामीहरुले यहाँबाट gx फंक्सन क्याल्कुलेट गर्न सक्छौं by 3 3 cancel out then लेफ्ट साइडमा भएको +4 मा 4 लाई म राइट साइडमा लिन सक्छु gx is equals to 3x plus 2 minus 4 then यो हुने भयो मेरो therefore gx फंक्सन भनेको त मेरो 3x minus 2 रहेछ hence the required value gx is 3x minus 2 and हामीहरुलाई अर्को निकाल्न क्याल्कुलेट गर्न भनेको थियो f इन्भर्स ले एज अ इनपुट 1/2 लिँदा is 3/2 सो एउटा अर्को क्वेशन हेरौं यस्तै सो अब नेक्स्ट क्वेशन भनेको हामीहरुको 2071 मा सप्लिमेन्ट को स्टुडेन्ट्सहरुलाई जो पनि स्टुडेन्टहरुले सप्लिमेन्ट दिनु भएको थियो 2071 मा उहाँहरुले फेस गर्नु भएको क्वेशन चाहिँ यहाँ 2071 सप्लिमेन्ट मा सोधिएको क्वेशन छ सो क्वेशन छ हामीहरुसँग क्वेशन भनेको हामीलाई fx फंक्सन गिवन छ जस्तै if fx is equals to हामीहरुसँग गिवन छ 2x - 7 and f naught gx is equals to 4x plus 3 find g naught f inverse x g naught f inverse x हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ सो हामीहरुसँग यहाँ हामीहरुसँग छ here given functions are fx is equals to 2x minus 7 र त्यसैगरी and f naught gx is equals to 4x plus 3 so first of all हामीहरुको gx फंक्सन हामीहरुसँग छैन सो g naught f inverse x क्याल्कुलेट गर्नको लागि हामीहरुलाई फर्स्ट अफ अल त gx फंक्सन चाहियो सो हामीहरुसँग gx त छैन तर हामीहरुसँग f naught gx छ जसबाट हामीहरु fx फंक्सनलाई त्यसमा युज गरेर हामीहरुले gx फंक्सन क्याल्कुलेट गर्न सक्छौं सो फर्स्ट अफ अल gx फंक्सन क्याल्कुलेट गरौं देन सो f naught gx is equals to 4x plus 3 हामीहरुसँग यो छ देन हामीहरुसँग gx फंक्सन त छैन तर अब हामीहरुसँग यसलाई हामी फर्स्ट अफ अल यस्तो लेख्न सक्छौं यस्तो पनि लेख्न सक्छौं देन हामीहरुसँग gx फंक्सन छैन तर fx फंक्सन त छ सो fx फंक्सनमा एज अ इनपुट हामीहरुको gx फंक्सनलाई दिदा कस्तो हुन्छ त्यो हेरौं अब देन हामीहरुको fx फंक्सन 2x - 7 र x को ठाउँमा अब हामीले gx ले रिप्लेस गर्छौं देन 2gx - 7 हुने भयो is equals to 4x plus 3 ठीक छ देन 2gx is equals to 4x plus 3 plus 7 देन हामीहरुको gx फंक्सन भनेको त 4x plus 10/2 therefore gx is equals to 2x plus 5 हुने भयो यो भयो हामीहरुको gx फंक्सन सो हामीहरुसँग gx फंक्सन अब हामीहरुले gx फंक्सनलाई युज गरेर र fx फंक्सनलाई युज गरेर हामीहरुले
g0 fx निकाल्न सक्छौं फर्स्ट अफ अल g0 fx क्याल्कुलेट गरौँ सो we have g0 fx is equals to g अनि fx जसमा हामीहरुसँग fx पनि छ र fx फंक्सन भनेको हामीहरुसँग छ 2x - 7 र gx फंक्सन छ हामीहरुसँग 2x + 5 जसमा हामीहरुको 2x - 7 यानी कि fx फंक्सन यहाँ चाहिँ इनपुट लिने भयो gx फंक्सनले सो यो हुन जाने भयो हामीहरुको 2x - 7 + 5 ठीक छ देन 2 to the 4x minus 14 plus 5 is equals to 4x minus 9 यो भयो हामीहरुको g0 fx फंक्सन छ हामीहरुलाई g0 fx फंक्सन एक्चुअली मा चाहिएको होइन तर यो फंक्सन नभइकन हामीले इन्भर्स निकाल्न सक्दैनौं सो अब यसैलाई युज गरेर यो भयो हामीहरुको therefore g0 fx फंक्सन भयो ठीक छ देन let y is equals to g0 fx is equals to 4x minus 9 then y is equals to 4x minus 9 interchanging roles of x and y interchanging roles of x and y we get x is equals to 4y minus 9 then हामीले यहाँबाट y क्याल्कुलेट गर्न सक्छौं x plus 9 is equals to 4y therefore y is equals to x plus 9 by 4 यो भनेको त हामीहरुको that is यसलाई त हामी g0 f को इन्भर्स is equals to x plus 9 by 4 भन्न सक्छौं यो भयो हामीहरुको रिक्वायर्ड g0 f x को इन्भर्स यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं र यो भयो हामीहरुको यो थियो हामीहरुको लास्ट क्वेशन टाइप 5 मा रहेको लास्ट क्वेशन्स सो यसैगरी हामीहरुको अल्जेब्रामा सोधिने लङ क्वेशन्सहरुको यही एन्ड हुन्छ र तपाईहरुले प्र्याक्टिस गर्दै गर्नुस् एकदम इजी छ यदि केही बुझ्नु भएको छैन भने तपाईहरुलाई थाहा छ नम्बरमा फोन गर्नुपर्छ सो नम्बर छ हामीहरुको 9849595895 यो नम्बरमा तपाईहरुले फोन गरेर